स्ट्रेन देखिरहेको छ। त्यो नयाँ स्ट्रेनको ट्रिटमेन्ट कसरी गर्ने, लागेको छैन तपाईँलाई कोरोना भाइरस भन्ने कसरी थाहा पाउने, यदि लागिहाल्यो भने पछाडि हस्पिटलमा बेडहरू छैन, अक्सिजनको कमी छ, त्यो हुनबाट आफू कसरी बच्ने, घरमै बसेर कसरी ट्रिटमेन्ट गर्ने, त्यसको बारेमा डिस्कस गर्छौँ। अनि त्यस पछाडि यदि कसैले भ्याक्सिन लगाउनु भएको छ भने पछाडि त्यो कुन भ्याक्सिन लगाउनु भएको छ, त्यसको एफिकेसी कति छ र त्यो भ्याक्सिनले कसरी काम गर्छ, त्यसको बारेमा डिटेलमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई कहीँ पनि स्किप नगरिकन हेर्नुहोस्। कोरोना भाइरस भन्ने बित्तिकै आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने कुरा केही पनि छैन है। र कोरोना भाइरस ट्रिटमेन्ट एट होम, फर्स्टमा के गरौँ भनेदेखि कोरोना भाइरस के कारणले गर्दा लाग्दो रहेछ त, अब लाग्नुबाट कसरी बच्ने, फर्स्ट स्टेज है। लाग्नुबाट बच्नको लागि चाहिँ के गर्नु पर्यो, मेनली सेनिटाइज गरिराख्नु पर्यो, हात सफा गर्नु पर्यो। हाम्रो सर्दी भनेको हातदेखि मुखमा हो र मास्क लगाउने बेला प्रोपर मास्क लगाउन सिस्टम बानी बसाल्नु पर्यो है। मास्क एकदम प्रोपरली लगाउनु। रुपियाँको मास्क हो जसले हाम्रो जीवनलाई बचाउँछ। यसलाई राम्रोसँग लगाउन सक्नुभयो, जान्नुभयो भने पछाडि यो मास्कले हाम्रो जीवनलाई बचाउँदो रहेछ। त्यही भएर सर्जिकल मास्क लगाउनुहोस्। यो मास्क थ्रु आउट मास्क हो, मैले थ्रु आउट गर्न पर्ने तर गरेको छैन, किनभने यो युज गरेको छैन त्यति धेरै मैले, त्यही भएर 1 आवर जति पनि युज गरेको छैन, भर्खर मात्रै लगाएको थिएँ, एकचोटि लगाएको छु, त्यही भएर राखिरहेको छु यसलाई तपाईँलाई देखाउनको लागि। यसमा मैले सेनिटाइज पनि गरिसकेको छु मास्कमा। र हेर्नुहोस् है, यसलाई फर्स्टमा यसरी फोल्ड गर्नुहोस् है, यसरी फोल्ड गर्नुहोस् फर्स्टमा। अनि यहाँनिर यसरी दुईवटा गाँठो पार्नुहोस्। एउटा गाँठो यता पारिदिनुहोस् फर्स्टमा, जति सक्यो तल बनाइदिनुहोस् यसको गाँठोलाई, त्यो कारणले गर्दा सजिलो हुन्छ। यता पनि सेम उल्टो बनाएर है, फर्स्टमा उल्टो बनाउनुहोस् अनि गाँठो पार्नुहोस्। यता पनि मैले सेम वेले यसरी यता पनि गाँठो पारेँ। अनि यसलाई सुल्टो बनाउनुहोस् हो। अनि यसरी मास्क लगाउनुहोस्। अब मास्क लगाउने बेलामा तपाईँले भित्र यतातिर छुनु भएन है, यो साइडमा कहीँ पनि छुनु भएन, मास्क सिधै यसरी लगाउनुहोस् हो। मास्क यसरी लगाइसकेँ मैले, लगाइसके पछाडि यो यदि मैले लगाएको मास्क अब यहाँनिर नाकमा तपाईँले बाटी लगेर यसरी फोल्ड गरिदिनुहोस्, यसरी दाब्नु पर्यो हो, ताकि यहाँनिरबाट एयर भित्र नछिरोस् है। यसो हेर्नु त, मैले सास भित्र लिने बेलामा के भयो, मास्क भित्र गयो, बाहिर फाल्ने बेलामा मास्क बाहिर गयो। भन्नुको मिनिङ के भयो, मास्कबाट मात्रै गएको छ, कहीँबाट एयर गएको छैन, एकदम एयर टाइट छ है। मेरो यति गरेर मैले यो मास्क लगाएँ भने पछाडि मेरो कोरोनाबाट बच्ने चान्स 60% भयो हो। यहाँदेखि मलाई कोरोना भित्र इन्टर गर्ने चान्स 60% म बचेँ, सेभ भयो भनेपछि 40% चान्स आउँदैछ हो। 40% चान्स आउँदैछ, 70%सम्म प्रोटेक्ट गर्छ यसले गर्नु त यतिको कन्डिसनले। र अर्को छ N95, KN95, यसमा अथवा तपाईँले सर्जिकल मास्क, अर्को नर्मल यत्तिकै नर्मल सर्जिकल मास्क बाहिरबाट गाँठो नपारिकन यत्तिकै डबल लगाइदिनुहोस्, यसरी लगाइदिनुहोस् हो। यसरी लगाउनु भयो, चान्स पुरै बढ्यो हो, 90% भन्दा माथि भयो चान्स, हामी बच्ने चान्स है त। ल मैले यो लगाइनँ, योभन्दा राम्रो बेटर मेरो लागि चाहिँ बेटर यो लागेको छ, किनभने यसरी तपाईँले यो लगाउनु भयो भने पछाडि अब भित्रको मास्कले तपाईँलाई 100% प्रोटेक्सन गरिदिने भयो। किन त्यस्तो भयो भनेदेखि बाहिरको N95ले एकदम टाइट गरे, एयर एकदमै टाइट गरेर राखिदिएको छ, त्यो कारणले गर्दा तपाईँलाई बाहिरको एयर कोरोना सङ्क्रमित व्यक्तिबाट आएको, सासका उहरूबाट आएको चाहिँ त्यहाँनिर एकदम कोरोनाको डेन्सिटी एकदम सानो छ, त्यो भएर छिरिहाल्छ है। त्यसको डेन्सिटी भन्नु मलाई, त्यसको चाहिँ स्ट्रक्चर एकदम सानो छ, त्यो भएको कारणले गर्दा छिर्न पाएन है। यसरी लगाउनु पर्यो मास्क। मास्क लगाइसकेपछि खोल्ने आइडिया पनि मैले दिएँ, यसरी यहाँनिरबाट निकाल्नुहोस्, अन्त मास्क कहीँ छुने होइन। र यसलाई राम्रोसँग थ्रो आउट गर्ने थ्रो आउट गर्नु पर्यो, नयाँ लगाउनु पर्यो नेक्स्ट टाइम, नत्र भने चाहिँ यसलाई यत्तिकै टङ्गाएर राख्नु पर्यो है त। ल अनि त्यस पछाडि घरमा आइसके पछाडि है, तपाईँ बाहिर जाँदा मास्क लगाउनु भयो, अब घरमा आइसके पछाडि यसरी एकतिर साइडबाट यसरी मास्क खोल्नुहोस्। खोलिसके पछाडि अब गर्ने के, खोलिसकेपछि थ्रो आउट गर्नुहोस्। अझ मैले अर्को कुरा फेस सिलको कुरा सिकाइनँ। फेस सिल नर्मल एउटा मास्क लगाएर बाहिरबाट यसरी फेस सिल लगाउनु भयो भने पनि एकदमै धेरै हाई सेफ हुने भयो, किन फेस सिलले पनि अलिकति केही कुराहरू बचाइदियो तपाईँलाई है। फेस सिलले केही कुराहरू बचाइदियो अनि त्यस पछाडि मास्कले बचाउनु छँदैछ। र त्यति गरिसके पछाडि लास्टमा हात सेनिटाइज गर्नुहोस् अथवा साबुन पानीले राम्रोसँग हात धुनुहोस्। मैले सेनिटाइज गरेँ, किन मैले मास्कहरू समाइरहेको थिएँ, युज गरेको पनि हुनसक्छ, त्यही भएको हुनाले मैले सेनिटाइज गरेँ। ल यति गर्नुभयो भने पछाडि यो सङ्क्रमण, कोरोना सङ्क्रमणबाट तपाईँहरू बच्न सक्नुहुन्छ है। बच्न सक्ने चान्सेस 99%, 90% हुन्छ, 99 भन्दिनँ, 10% अरू कारणहरू हुन्छ। हातमा हुनसक्छ तपाईँले राम्रोसँग सेनिटाइज गर्नु भएन, अथवा लो क्वालिटीको सेनिटाइजर युज गर्नुभयो, अथवा जस्तो पायो त्यस्तै कपडाका मास्कहरू युज गर्नुभयो भनेपछि चान्स छैन है।
ल कोरोना भनेको नर्मल्ली थाहै छ हामीलाई, अब यसले यति त भयो, बस्ने तरिका बस्न सकियो। र अर्को खानेकुराहरूमा एकदमै धेरै ध्यान दिनु पर्यो। हामीले प्रोटिनयुक्त भिटामिनयुक्त कुराहरू खानु पर्यो, झोलिलो पदार्थ खानु पर्यो, दालहरू खानु पर्यो। अनि अर्को कुरा मेन थिङ भनेको के छ भनेदेखि यदि तपाईँलाई कोरोना लागेको छैन, बस्न चाहनुहुन्छ भने पछाडि रेगुलर तातो पानी खानुहोस्, तात्तातै पानी डाइरेक्ट खानुहोस्। यदि सपोज कोरोना आइहाल्यो, इन्टर गऱ्यो भने पछाडि पनि घाँटीतिर बसिरहेको हुन्छ, घाँटीमा इन्फेक्सन हुन दिँदैन तपाईँलाई। तातो पानी खानुहोस्, त्यहाँनिर घाँटीमा भएको भाइरसलाई त्यसले के भन्छ स्टोमकमा पुर्याइदिन्छ। स्टोमकमा त भाइ साहब एसिएल हुन्छ, डाइल्युट एसिएल, कन्सन्ट्रेटेड एसिएल हुन्छ। कन्सन्ट्रेटेड एसिएलले भाइरसको बाउ देखाइदिन्छ, त्यहाँनिर भाइरसको बिहे देखाइदिन्छ, भाइरस मरि नै हाल्छ है, इजिली मर्छ। त्यो कारणले गर्दा तपाईँलाई के हुन्छ, घाँटीमा इन्फेक्सन हुँदैन। घाँटीमा इन्फेक्सन भएन भनेसम्म राम्रो फाइदा के हुन्छ अर्को सुन्नुहोस्, घाँटीमा यदि इन्फेक्सन भएन भने घाँटीको कारणले गर्दा चेस्टमा इन्फेक्सन हुन पाउँदैन, लङ्समा इन्फेक्सन हुन पाउँदैन। यदि लङ्समा काहीँ इन्फेक्सन हुन थाल्यो, अक्सिजन लेभल डाउन हुन थाल्यो भने पछाडि त्यति बेला म त्यही अनुसार सिस्टमेटिक ट्रिटमेन्टहरू गर्ने हुन्छ। म अलिक सिकाउँछु त्यो कुराहरू है। र नर्मल कन्डिसनमा त्यो भयो। र तातो पानी र तातो पानीको बाफ लिइराख्नुहोस्। अनि बिहान ब्रेथिङ एक्सर्साइज बिहान साँझ गरिराख्नुहोस् है। त्यति गर्नुभयो भने पछाडि कोरोना हुनुभन्दा अगाडिको कुरा हो है, भइसके पछाडि कुरा फरक छ। हुनुभन्दा अगाडि तपाईँले यति कुराहरू गर्नु पर्यो। र कोभिड टेस्ट यसको ट्रिटमेन्टको कुरा गर्दै थियौँ हामी। ट्रिटमेन्टमा अब हामीसँग होममा घरमै गर्ने यो ट्रिटमेन्ट, अब हस्पिटलमा जान गाह्रो छ, नर्मल केस हो भने पछाडि नर्मल केस हामीले बनाउने हो। हामीले आफै अलिकति हेल्थ चेकराई गर्न थाल्यो भने पछाडि हाम्रो हेल्थ के हुँदै जान्छ, सिभियर हुँदै जान्छ। सिभियर हुनुभन्दा अगाडि नै मोडरेटमा राख्नको लागि हामीले पहिलेदेखि मैले जे कुरा भनेको छु त्यो कुराहरू अपनाउँदै जानुभयो भने सजिलो हुन्छ है। मिडरेट केस बन्छ, सिभियर केस हुँदैन। यदि सपोज कोरोना लागि नै हाल्यो, तपाईँमा सिम्टम देखियो, कुनै पनि एउटा खालको सिम्टम देखियो भने पछाडि तत्कालै पिसिआर टेस्ट गर्नुहोस्। पिसिआर टेस्ट गरेर कन्फर्म हुनुहोस्। त्यस पछाडि तातो पानीहरू खाइराख्नुहोस्। अनि त्यस पछाडि अब म मेडिसिनका कुरा गर्छु। घरमा यदि होम आइसोलेसनमा बस्नु भएको छ भने पछाडि होम आइसोलेसनमा बस्दा तपाईँले फर्स्टमा के कुराको भिटामिन सी खानु पर्यो एउटा। अनि त्यस पछाडि आइरन, ब्लडमा हेमोग्लोबिनको मात्रा कमी भएको कारणले गर्दाखेरि हामीले आइरन जति खानु पर्यो है। अनि अर्को छ जिङ्क। डायरिया हुनसक्छ, अहिले खालको यो कोरोना जुन छ यो कोरोनाले डायरिया बनाउने चान्सेस बढी छ। त्यो कारणले गर्दा डायरिया रोक्नको लागि हामीले जिङ्क युज गर्छौँ। आइरन हेमोग्लोबिनको मात्रा बढाउनको लागि। भिटामिन सी हाम्रो बडीलाई एन्टिबडी प्रड्युस गरे, भाइ छिटो निकाल बर्बाद बनाइसकेर लङ्समा जान थाल्यो कोरोना भनेर हामीले के गरिरहेको, भिटामिन सी युज गरिरहेको। भिटामिन सी युज गरे पछाडि एक्टिभ बनाइदिन्छ शरीरलाई है। यति गर्नुहोस्। यदि नर्मल खालको छ भने पछाडि तपाईँलाई ब्रेथिङमा प्रब्लम छैन, र पल्स अक्सिमिटर भन्ने हुन्छ, त्यसको बारेमा म छुट्टै डिटेल एउटा भिडियो बनाउँछु। पल्स अक्सिमिटर के हो, त्यसले कसरी काम गर्छ। त्यो पल्स अक्सिमिटरमा तपाईँले अक्सिजनको सेचुरेसन लेभल SpO2 भन्ने हुन्छ। SpO2 सेचुरेसन अक्सिजन लेभल है। यो सेचुरेसन अक्सिजन लेभल पर्सेन्टेजमा मेजर गर्ने काम गर्छ त्यसले। हो त्यो पर्सेन्टेज कति आएको छ, यदि तपाईँको 95% भन्दा एबभ छ भने पछाडि इट्स ओके, तपाईँ एकदम फाइन हुनुहुन्छ। दिनमा 3 टाइम्स पर डे, एक दिनमा 3 चोटि चेक गर्नुहोस्, बिहान दिउँसो साँझ है। बिहान दिउँसो साँझ 3 चोटि चेक गर्नुहोस्। 3 चोटि चेक गर्दा 95 भन्दा एबभ छ अथवा 94 सम्म छ भने पनि ओके, टेन्सन भएन, यहाँसम्म टेन्सन भएन। यदि 94 भन्दा तल झऱ्यो, 93, 92 भयो, 90 सम्म भयो, 94 देखि लिएर 90 सम्म छ भने पछाडि पनि त्यस्तो डराउनु पर्ने केस छैन। ठिकै एउटा मात्रै टिक लगाइदिएँ मैले, ठिकै छ। तर यसलाई हामी बढाउनै पर्ने हुन्छ। नर्मल हामी हेल्दी पर्सनको लागि चाहिँ के हुनुपर्छ, 95 एबभ हुनुपर्छ है। यदि भएन भने पछाडि केही लङ्समा पहिले नै प्रब्लम भएको मान्छे छ भने पछाडि अथवा बुढाबुढी छन् भने पछाडि तिनीहरूको अलरेडी सुरुमै 95% हुँदैन, अक्सिजन लेभल लो नै हुन्छ, त्यसमा त्यति धेरै आत्तिनु पर्दैन। र 94 देखि 90 को बिचमा अक्सिजन छ भने पछाडि पोन पोजिसनमा सुत्नुहोस्। त्यो भनेको एकचोटि घोप्टो परेर सुत्नुहोस् है, एकचोटि लेफ्ट साइडमा सुत्नुहोस्, अर्कोचोटि लेफ्ट साइडमा सुत्नुहोस्। लेफ्ट साइडमा यसरी उतार्नु पर्यो, यसरी सुत्नु पर्यो। अर्कोचोटि राइट साइडमा सुत्नुहोस् है। यो कति 30 मिनट भनौँ न, हाफ आवर है। हाफ आवरसम्म के गरौँ, घोप्टो परेर यसरी सुत्नुहोस्। सिरानी यहाँ माथि छातीमा प्रेसर गर्ने गरी है। यहाँनिर हाम्रो लङ्सलाई यताबाट मैले प्रेसर गरेँ भने पछाडि के गर्छ त्यसले, त्यहाँनिर इनएक्टिभ भएका न्युरोनहरूले पनि के गर्न थाल्छन्, अक्सिजन तान्न थाल्छन्। भाइ अक्सिजन चाहियो मलाई पनि, म पनि तान्छु भने एक्टिभ हुन थालिदिन्छन्। इमर्जेन्सी केस हो यो भनेको। इमर्जेन्सी केसमा झ्याप उनीहरूले अक्सिजन तानिदिन्छन् अनि अक्सिजनको काम गर्न थाल्छन्, तिनीहरूले प्युरिफिकेसनको काम गर्न थाल्छन्।
त्यो तरिकाले के हुने रहेछ, अक्सिजन लिएर हाम्रो बडीलाई पर्याप्त मात्रामा अक्सिजन पुर्याउँदा 95 भन्दा एबभ हुन्छ है। आधा घन्टा 3 तरिका भयो। अर्को त नर्मल हामी जसरी सुत्छौँ त्यसरी सुत्नुहोस्, यसरी सुत्नु पर्यो हो। र अर्को पनि उयो छ यसमा, अर्को पनि छ। अर्को भनेको यत्तिकै चेयरमा बस्नुहोस् वा बेडमा पछाडि केही सिरानीहरू लगाएर तकियाहरू राखेर यसरी यत्तिकै बसिराख्नुहोस् आधा घन्टासम्म है। 5वटा तरिका गर्नुभयो आधा घन्टाका दरले भने पछाडि तपाईँको अक्सिजन लेभल 100% बढ्छ। यदि बढेन, सपोज कोरोना अलिकति बढी इन्फेक्टेड छ, तपाईँको लङ्समा इफेक्ट देखाइसकेको छ, निमोनियाको स्टेज छ भने पछाडि के हुन्छ, फर्स्टमा हेर्नुहोस् है, 1 देखि 5 डेजसम्म कसैलाई सिम्पटम देखिँदैन है। 1 to 5 कोरोना इन्टर गरेको 1 देखि 5 दिनसम्म तपाईँलाई सिम्पटम देखिँदैन, नदेखिन सक्छ हो। अब हाम्रो 5 दिनसम्मको क्रियाकलाप केही पनि हुँदैन, टेन्सन छैन, 5 दिनसम्म थाहै हुँदैन, कोरोना लाग्छ लाग्यो थाहा हुँदैन, अर्कालाई सार्न सक्न सक्छ है। ल 6 डेजदेखि लिएर 10 डेजसम्मको सेकेन्ड पिरियड, यो फर्स्ट पिरियड हो, सेकेन्ड पिरियड, र 10 देखि लिएर 16 अथवा 14 सम्मको थर्ड पिरियड हुन्छ। 6 देखि 10 डेजसम्मको हाई रिस्क जोन हो यो। हाई रिस्क जोनमा यसमा के हुन्छ, 6 डेजमा गइसकेपछि तपाईँलाई लक्षण देखिन थाल्छ है, सिभियर हुनसक्छ केस। त्यो भएको कारणले गर्दा पानीको बाफ एकदम धेरै लिनु पर्यो है। अरू केही पनि ट्रिटमेन्ट छैन, खाना एकदम हाइजेनिक खाना खानु पर्यो, त्यति मात्रै हो यसको। हाइजेनिक खाना खानुहोस्, ट्रिटमेन्ट गर्नुहोस्। र तपाईँलाई मैले माथि लेखिदिएका कुरा थियो, यो अक्सिजनको भिटामिनको कुराहरू थियो। भिटामिन सी है, भिटामिन सी 1 mg को हुन्छ, 1 मिलिग्रामको हुन्छ। 2 देखि 3 चोटि खानुहोस् एक दिनमा है, 2 देखि 3 चोटि खानुहोस् एक दिनमा। त्यसै गरी जिङ्क 20 mg को एउटा चक्की हुन्छ, त्यो एक दिनमा एकचोटि मात्रै खानुहोस्, 1 पर डे है। एक दिनमा एकचोटि मात्रै खानुहोस्, 2/3 पर डे यसरी खानुहोस् भिटामिन सी। अनि यदि ज्वरो आएको छ भने पछाडि टेन्सन छैन, ज्वरो आएको छ भने प्यारासिटामोल खानुहोस्, अथवा प्यारासिटामोल खानुहोस्। 6 घन्टाको आवरमा सिटामोल खानुहोस् है। सिटामोल 6 आवरमा है। राति 12 बजी उठेर खानु पर्दैन है, दिउँसोमा मात्रै। बिहान 6 बजे खानुहोस्, 12 बजे खानुहोस्, अनि साँझ 6 बजे खानुहोस्, अनि राति त्यसको 6 बजेको 6 घन्टा कति 12 बजी पुग्छ, पर्दैन खानु राति। अथवा ज्वरो आएको छ भने मात्रै, ज्वरो कन्ट्रोल भयो भने पछाडि सिटामोल खानु पर्दैन है। ल अनि त्यसै गरी यदि ज्वरो आएको छैन, रुगाखोकी लागिरहेको छ, घाँटीमा समस्या छ भने पछाडि लिभोस्याटिजिन यो नामक औषधि खानुहोस् है। एन्टी एलर्जी औषधि भन्छन् यसलाई, एन्टी एलर्जी मेडिसिन यो खानुभयो भने पछाडि रुगाखोकी ठिक हुन्छ। तर यी सबै कुराहरू डक्टरको प्रिस्क्रिप्सनमा मात्रै खानु, 6 दिनदेखि 10 दिनको बिचमा मात्रै खानुहोस्। 6 दिनदेखि स्टार्ट गर्नुहोस् खानु। कोरोना लागेको एक दिन त कसलाई थाहा हुन्छ र होइन। यदि सिम्पटम देखियो भने पछाडि सिम्पटम देखे पछाडि तुरन्त पिसिआर गर्नुहोस्, पिसिआर गरे पछाडि बल्ल खानुहोस्। पिसिआर नगर्दैन केही पनि कुराहरू नखानुहोस्, फलफुलहरू मात्रै खानुहोस्, घरको हाइजेनिक कुरा मात्रै खानुहोस्। ल यस्तो कुराहरू भयो। फेक्जोफेनाजिन पनि हुन्छ, यसको सट्टामा फेक्जोफेनासिन पनि खान मिल्छ, त्यो खाँदा पनि हुन्छ। ल 6 to 10 डेजमा यस्तो कुरा भयो। त्यस पछाडि अर्को छ, यो त भयो नर्मल केसको लागि, यतिकैमा टेन्सन हुँदैन, यतिकैले कोरोना ठिक नै हुन्छ होम आइसोलेसनमा बस्दा। यदि होइन, नर्मल कन्डिसन भएन, अक्सिजन लेभल डिफिसियन्सी भयो, 90% का कुरा गरेको थियौँ हामी, 90 भन्दा कम भयो भने तत्कालै इमर्जेन्सीमा हस्पिटलमा कन्ट्याक्ट गर्नुहोस्। यदि 90% भन्दा कम हुने बित्तिकै तपाईँ घरमा बसिरहनुहुन्छ भने पछाडि निमोनियामा इन्फेक्सन, लङ्समा इन्फेक्सन हुन्छ, लङ्समा इन्फेक्सन भएको कारणले गर्दा निमोनिया भएर बढेर केस क्रिटिकल हुनसक्छ। त्यो भएको कारणले गर्दा के गर्नु पर्यो त, 90 भन्दा तल झर्ने बित्तिकै, बिलो 90 हुने बित्तिकै हामीले के गर्नु पर्यो, हस्पिटलमा कन्ट्याक्ट गर्नु पर्यो इमर्जेन्सीमा है त। र त्यस पछाडि अक्सिजन दिनुपर्ने हुन्छ, र त्यो आइसियु र भेन्टिलेटर दुईटा कुराहरू हुन्छन्। त्यस भेन्टिलेटरसँग हामी नपुग्नको लागि अझै पनि केही कुराहरू छन्। 6 डेजमा गइसके पछाडि यदि तपाईँमा लङ्समा प्रब्लम आयो है, अक्सिजन लेभल डाउन हुन थाल्यो, हस्पिटलमा कन्ट्याक्ट गर्दा हस्पिटलबाट पनि रेस्पोन्स आएन, अथवा हस्पिटलमा बेडहरू प्याक भइदिए गर्ने थिए, त्यस्तो बेलामा प्रोन पोजिसन युज गरिराख्नुहोस्। अनि अर्को तरिका यसमा गर्नु भनेको डेक्सामेथासोन भन्ने छ। डेक्सामेथासोन भनेको कुनै रामबाण चाहिँ होइन, तर यसले राम्रो काम गर्दो रहेछ। कस्तो काम गर्दो रहेछ भनेदेखि, यो कोरोनाको एउटा भाइरस भयो, यो अर्को भाइरस भयो, यसरी चेन बनाएको हुन्छ कोरोनाले है। कोरोनाले यसरी चेन बनाएको हुन्छ। यो डेक्सामेथासोन भन्ने दाइले बवाल खालको दाइ रहेछ यो, यहाँनिर गएर बस्दिन्छ
यहाँनिर गएर बस्नुहुन्छ, यहाँनिर गएर बस्नुहुन्छ, ल भाइ अब गर्न के गर्न सक्छस् तैँले, ठिक थिएन है। 6 दिनदेखि युज गर्नु, 6 दिनदेखि रेगुलर डेक्सामेथासोन 0.5 mg को हुन्छ, 0.5 mg को हुन्छ। 6 mg खानुहोस् एकजना पर्सनले है। अब कति दिनसम्म खानुपर्छ हिसाब गर्नुहोस् है। 0.5 mg को हुन्छ एउटा ट्याब्लेट। अब यो पनि डक्टरको प्रिस्क्रिप्सन बिना नखानुहोस् है, यसले साइड इफेक्ट एकदम धेरै छ। तर मर्नुभन्दा बौलाउनु बेस भनेर मैले भनिदिएको, मर्नुभन्दा त बौलाउनु बेस छ। त्यो भएको कारणले गर्दा यो हामीले खायौँ भने पछाडि यसले के गर्दो रहेछ, यहाँनिर लेभलमा गएर यसरी बस्दिँदो रहेछ। यो क्रिटिकल केसहरूको लागि खुवाइन्छ यसरी है। अर्को छ रेमडेसिभिर। रेमडेसिभिर त के कुरा गर्नु, पाउँदैन कसरी खानु है, कसरी लगाउनु। रेमडेसिभिरको भ्याक्सिन हुन्छ, यो चाहिँ ट्याब्लेटमा पनि हुन्छ, भ्याक्सिन पनि हुन्छ यसको है। ल अब रेमडेसिभिर पाउँदैन। डेक्सामेथासोनको काम के रहेछ, यहाँनिर गएर बस्दिँदो रहेछ। त्यो कारणले गर्दा कोरोना धेरै फैलिन पाउँदैन, धेरै त्यसले इफेक्ट गर्न पाउँदैन, ताकि हाम्रो बडीमा छुट्टा छुट्टै भएर बस्यो भने पछाडि अब हाम्रो बडीले गएर त्यसलाई के गरिदिन्छ, एन्टिबडी बनाएर त्यसको लाई सकाउदिने काम गर्छ, फाइट हुन्छ। त्यस पछाडि हामी बाँच्न सक्ने चान्सेस बढी हुन्छ। अक्सिजन लेभल पनि बिस्तारै हाम्रो के हुँदै जान्छ, बढ्दै जान्छ। लङ्समा आउने प्रब्लमको लागि हामी डेक्सामेथासोन युज गर्छौँ है त, लङ्सको लागि। ल यति त भयो हाम्रो कोरोनाबाट लागिसक्यो भने पनि कसरी बच्न सकिन्छ भन्ने कुरा। यदि त्योभन्दा डेक्सामेथासोन युज गर्दा पनि अक्सिजन लेभल बढेन अथवा त्यसले असर काम गरेन भने पछाडि एउटा हुन्छ आइसियु, इन्टेन्सिभ केयर युनिट। इन्टेन्सिभ केयर युनिट भनेको यस्तो खालको ठाउँ हो जहाँ डक्टरहरू एनी टाइम हुन्छन्, एनी टाइम विदिन सेकेन्डमा डक्टर आइपुग्छन् त्यहाँनिर है। त्यो इमर्जेन्सीमा हामी आइसियुमा गयौँ भने पछाडि त्यहाँनिर अरू केही पनि हुँदैन, अक्सिजन लगाइदिने मात्रै हो। नर्मल्ली अक्सिजन लगाउने, यो भनेको हल्का सिभियर खालकोलाई। एक्स्ट्रा सिभियर खालको पर्सन भयो, कुनैलाई अरू रोगहरू थियो, कोरोनाले एकदमै इफेक्ट गर्यो, अथवा 90% भन्दा तल अक्सिजन जाँदा पनि तपाईहरु हस्पिटलमा कन्ट्याक्ट गर्नु भएन भने पछाडि त्यो कन्डिसनमा के हुन्छ, हामी भेन्टिलेटरमा जानुपर्ने हुन्छ है। आइसियु पछाडि हुन्छ भेन्टिलेटर। भेन्टिलेटर भनेको खास के हो भनेदेखि मान्छेले सास फेर्न छोडिसक्यो अब है, एकदम बियोसमा छ, सास फेर्न सक्दैन, मुख पनि निकाल्न सक्दैन भने पछाडि हामीले मुखबाट के गर्छौं, यहाँनिर लङ्सको माथि ट्राकियामासम्म हामीले के गरेर पाइप पुर्याएर अनि त्यस पछाडि अक्सिजन पाइप पुर्याएर त्यहाँनिरबाट हामीले अक्सिजन मेसिनबाट फोर्समा अक्सिजन पठाइदिएर उमा है अक्सिजन यसरी लङ्समा पठाएर अनि फेरि त्यही अक्सिजनलाई तानेर ल्याउने हो है। त्योको काम के हो, भेन्टिलेटरको। भेन्टिलेटरमा गएको बिरामी मध्ये 5% चान्स हुन्छ बाँच्ने चान्स है। 95% पेसेन्टलाई भेन्टिलेटरबाट के गर्न सकिँदैन, उपचार गरेर बाँच्न गाह्रो पर्छ है। भेन्टिलेटरको भनेको हाम्रो 5% चान्स। हेर्नु त हाम्रो मेडिकल फिल्डमा 5% चान्स हुँदा पनि डक्टरहरूले बचाउन खोजिरहेको हुन्छ। कुनै कुनै ठाउँमा देखिरहेको छु, जनकपुरतिर कता कता डक्टरलाई पिटिरहेछन्, कुटिरहेछन्। अरे बाबा 5% चान्स हुँदा पनि उनीहरूले बचाउन खोजिरहेछन् भने पछाडि तिमीहरूलाई के गर्न खोज्या हो, डक्टर कुटेर? नचाहिने काम गर्छन् नेपालमा है, गाह्रो छ। ल त्यसै गरी यस्तो कुराहरू भयो हामी नर्मल्ली कोरोनाबाट कसरी बच्ने, लागिसक्यो भने पनि कसरी बच्ने। र अर्को छ सेकेन्ड कुरा, भ्याक्सिन है। भ्याक्सिन कुनै रामबाण होइन, त्यो पनि मैले पनि लगाइसकेँ अब भ्याक्सिन है। भ्याक्सिनको कुरा हेरौँ अब। भ्याक्सिनको काम के हो र भ्याक्सिनलाई कसरी लिइरहेको छ र टाइप्स अफ भ्याक्सिन के छन् त भ्याक्सिनहरू, त्यसको कुरा गर्दै जाऊँ। स्टार्टिङबाट जाऊँ। कोभ्याक्स, यो कोभ्याक्स भन्ने भ्याक्सिन छ। कोभ्याक्स भन्ने भ्याक्सिन इन्डियाको है, इन्डियाले बनाएको वाला भ्याक्सिन हो। यो पनि ठिकै छ, कोभ्याक्स पनि ठिकै छ, त्यस्तो टेन्सन छैन। यसलाई कोभ्याक्सिन पनि भन्छन्। यो 81% इफिसियन्सी छ अरे, यो डाँगाको इफिसियन्सी 81% छ अरे। भनेको 100 जनामा भ्याक्सिन लगाएको थियो अनि त्यस पछाडि 100 जनालाई कोरोना लगाएर दियो भने पछाडि 81 जना के गर्दा रहेछन्, त्यो कोरोनाबाट बाँच्दा रहेछन्। भनेको लाग्दैन भनेको होइन, कोरोना लागे पनि खासै सिम्पटम देखिँदैन ए। पहिले भ्याक्सिनको बारेमा डिटेल गरौँ, त्यसपछि यसले कसरी काम गर्छ त्यस्तो कुरा गरौँ है त। कोभ्याक्सिनको कुरा भयो। कोभिसिल्ड पनि छ इन्डियाको। कोभिसिल्डको इफिसियन्सी छ 63% मात्रै है। र यो कोभ्याक्सको समस्या के छ हेर्नुहोस् है। यसको समस्या छ फर्स्ट डोज लगाइसके पछाडि सेकेन्ड डोज यसको कतिमा लाउनु पर्छ, 52 डेज भन्दा 56 डेज पछाडि फर्स्ट डोज र सेकेन्ड डोजको बिचको ग्याप कति हुनुपर्छ, 56 डेज पछाडि लगाउनु भयो भने मात्रै यसको इफिकेसी 81% हो। कोभिसिल्डमा समस्या छैन, त्यो जस्तै हो, 63% छ, अलिकति लो छ तर ठिकै छ। यो 29 डेजमा यसले इफिकेसी दिइसकेको हुन्छ कोभिसिल्डले, 29 डेजमा है। फर्स्ट डोज लगाएको 29 डेज, 28 डेजमा हामीले सेकेन्ड डोज लगाउँछौँ, त्यसको 14 दिन होला
सेकेन्ड डोज लगाएको 29 डेज पछाडि चाहिँ एकदम हाई इफिकेसी हुन्छ यसको। यो अक्सफोर्ड एस्ट्राजेनेकाले दिएको बनाएको वाला हो। र अर्को छ अमेरिकाको फाइजर। त्यो त नेपाललाई के काम। फाइजर भनेको यसको प्रब्लम -80 डिग्री सेल्सियसदेखि लिएर -60 डिग्री सेल्सियससम्म यसलाई राख्नुपर्ने हुन्छ टेम्परेचर। एकदमै लो टेम्परेचरमा राख्नुपर्ने हुन्छ, जो नेपालमा पोसिबल छैन। त्यही भएर फाइजरको कुरै नगरे बेस है। इफिकेसी यसको पनि हाई नै छ। मोडर्नाले निकालेको वाला पनि हाम्रो लागि अलिकति गाह्रै नै छ। ल अर्को छ कोभिड भेरोसिल। भेरोसिल भन्नेवाला भ्याक्सिनको पनि इफिकेसी 80% नै छ, 79-80% यस्तै एराउन्डमा छ। एराउन्ड भनिदिएको मैले, यति एराउन्डमा छ। यो 28 डेजमै काम गर्छ अहिले। फर्स्ट डोज लगाएको 28 डेज भन्दा पछाडि तपाईँले सेकेन्ड डोज लाउनु पर्ने हुन्छ। 28 डेजमा सेकेन्ड डोज लगाएको 14 दिन पछाडि, त्यसको 14 दिन पछाडि मात्रै यसको इफिकेसी 80% हो। तर भ्याक्सिनले काम गरिसकेको हुन्छ। फर्स्ट डोजले पनि काम चाहिँ गरिसकेको हुन्छ, एक्टिभ बनाउने काम गरेको हुन्छ। सेकेन्ड डोज लगायो भने पछाडि पर्फेक्टली काम गर्छ। सबै भ्याक्सिनहरू एउटै टाइपका छन् त। भ्याक्सिन जुनसुकै गभर्मेन्टले जुन लिन्छ त्यो लगाउनै पर्छ है। भ्याक्सिन जुन गभर्मेन्टले जुन भ्याक्सिन लिन्छ त्यो भ्याक्सिन लगाउँदा एकदम बेटर हुन्छ। र भ्याक्सिनले कसरी काम गर्छ, जस्तो हाम्रो बडीमा कोरोना भाइरस इन्ट्री गरेको यो बाजे यहाँनिर यसरी के गर्छ, इन्ट्री गर्छ है। यो इन्ट्री गर्ने बेलामा के गर्छ अरे भनेदेखि हाम्रो यो सेल भयो, यही सेलभित्र न्युक्लियस होला। यो साइटोप्लाज्मा हुन्छ यहाँनिर। अनि त्यसै गरी यहाँ यु सेपको रिसेप्टरहरू बसेको हुन्छन्। रिसेप्टर सेलमा रिसेप्टर हुन्छन्। अनि त्यसै गरी यहाँनिर साइटोप्लाज्मा हुन्छ। साइटोप्लाज्मा होइन, सेल मेम्ब्रेन। साइटोप्लाज्मा भनेको रिसेप्टर हो, सेल मेम्ब्रेन। यहाँनिर के हुन्छ भनेदेखि हाम्रो शरीरमा जताकतै तालो लगाएको हुन्छ, रुम बन्द हुन्छ हाम्रो शरीरमा है। कोही मान्छे बाहिरबाट छिर्न पाउँदैन, एकदमै धेरै कडा सिक्युरिटी हुन्छ, ताला लगाएको हुन्छ। तर यो कोरोनावाला बाजे यस्तो डेन्जरको रहेछ, चापी बोकेर आइरहेको हुन्छ। एउटा मात्रै चापी होइन, टन्नै चापी बोकेर आएको हुन्छ। यसरी चापी यसको चापी हो यो है। हाम्रो सेलभित्र इन्टर गर्नको लागि चापी बोकिरहेको हुन्छ यसले। यहाँनिर साँचो बोकिरहेको हुन्छ। यो चापी लिएर के गरिदिन्छ, यहाँनिर घुसाइदिन्छ हो। यहाँनिर घुसाइदियो, यो कोरोना भयो। अनि त्यस पछाडि के गर्छ, ए भाइ म भित्र न्युक्लियसमा गएर प्रोटिन बनाउनको लागि गइरहेको छु, तेरो सेलको लागि काम लाग्नेवाला छ मसँग है, मसँग काम लाग्ने चिज छ भनेर यसले यहाँलाई गफ दिन्छ। कहाँ छिर्छ, न्युक्लियसमा छिर्छ। न्युक्लियसमा छिरिसके पछाडि ओ भाइ यो त फोटोकपी मेसिन कहाँ छ भन्छ। फोटोकपी मेसिन कहाँ छ भने उसले फोटोकपी गर्न थाल्छ, आफू जस्तै कोरोना भाइरस बनाउँछ। अनि बडीभरि नै फैलाइदिन्छ त्यसले है, ब्लडको थ्रुबाट हरेक सेलमा। अनि त्यसपछि लङ्समा गएर त्यसले डाइरेक्टली इफेक्ट गर्ने हो। अब भ्याक्सिनको कुरा के छ हेर्नुहोस् है। भ्याक्सिनको कुरा के गरिदिन्छ अरे भनेदेखि यस्तो खालको चिज रहेछ, हाम्रो बडीले अटोमेटिक इम्युनिटी पावर डेभलप गरेर यहाँनिर यसको यो चापी छ नि, यसको चापीलाई ओल्डिङ गरेर बिगारिदिन्छ, यस्तो बाङ्गो गरिदिन्छ, यस्तो गरिदिनुको। यसको चापी ला तेरो चापी भनेर यस्तो गरिदिन्छ। बाङ्गियो, चापी बाङ्गिएपछि यहाँबाट कसरी छिर्नु, अब गाह्रो छैन। चापी बाङ्गिएपछि त छिर्नै पाउँदैन। यहाँनिर यसको चापी थियो, यसको चापीमा यहाँनिर आयो अर्को चिज है, यहाँनिर आएर रोकिदियो, यसरी रोकिदियो है, यसरी यहाँनिर आएर बस्दिन्छ। चापीमा के गरिदियो, यसको चापीमा यहाँनिर आएर बाङ्गो बनाइदियो, यस्तो गरिदियो। अब के गरिदिन्छ त, यो कोरोना हाम्रो बडीमा इन्टरै गर्न पाउँदैन। यदि सपोज अब हेर्नुहोस् भ्याक्सिनको एफिकेसीका कुरा गरौँ। भ्याक्सिनले कुनै मैले डबल डोज लगाएको काम गरेन, कोरोना लाग्यो भन्छन् नि, कारण के रहेछ कोरोना लाग्ने? यो हामीले जुन एन्टिबडी बनाएको थियो हाम्रो भ्याक्सिनले हाम्रो बडीमा गएर, त्यो एन्टिबडी पर्याप्त मात्रामा भएन भने पछाडि यसको प्रत्येक चापीमा त गथ्यो बिचारा। तर के गर्ने, एउटा त कता लुकेर एउटा चापी बनाएर छिरिहाल्छ सेलमा। छिरेर त उसले फोटोकपी सुरु गर्यो। तर फोटोकपी सुरु गरेर के गर्छ, हाम्रो बडीमा त एन्टिबडी अलरेडी बनिसकेको छ भ्याक्सिनको कारणले गर्दा। त्यो कारणले गर्दा के गरिन्छ, यहाँ देख्ने बित्तिकै फोटोकपी गर्ने बित्तिकै तुरुन्त फोटोकपी रोक भनेर फोटोकपी रोक्न लगाइहाल्छ। किन एन्टिबडी टाइमसँग बनिसकेको छ हो। त्यो एन्टिबडीले यो चापी बङ्गाउनेवालाले के गरिन्छ, भित्र गएर यसको फोटोकपी मेसिनै टोर्चार पार फालिदिइहाल्छ। त्यहाँ फोटोकपी मेसिनमै के गरिन्छ, निकाल्न फालिदिन्छ। त्यसलाई निकाल्न फाले पछाडि त सिद्धिहाल्यो। निकाल्न फालेको अलिअलि कोरोना हुन्छ नि, अब त्यसलाई चाहिँ के गरिदिँदो रहेछ, मारिदिँदो रहेछ। त्यो कारणले गर्दा कोभिड भ्याक्सिन लगाएका मान्छेहरू देख्नु भएको होला सिभियर केसमा गएको छैनन्। यदि कुनै एक दुईजना गएको छन् भने पछाडि अब सबै भ्याक्सिनले सबै खालको बडीमा त एन्टिबडी प्रड्युस गर्न नसक्ला पक्कै पनि होइन। त्यही त हो। अब कुनै फ्यामिलीका 5वटा छोरा छन् भने पछाडि सबै 5वटै छोरा एउटै टाइपका त हुँदैनन्
है। एउटै टाइपको नहुने हुनाले के हुन्छ, कुनै कुनैलाई चाहिँ काम नगर्न पनि सक्छ र त्यसमा आत्तिनु पर्ने कुरा पनि छैन र त्यो मान्छे कुनै कुरामा अरू धेरै रोगहरू रहेछन् भने पछाडि डेथ हुने कारण के हो, प्रोपर इम्युनिटी पावर डेभलप नभएर मर्ने कारण के छ भनेदेखि यसरी यसले फुटबल बढी गरिदिन्छ, लङ्समा जान्छ, लङ्समा गइसके पछाडि हाम्रो लङ्समा भएका सेलहरूलाई डाइरेक्टली इफेक्ट गरिदिन्छ, सेलहरू सबै ड्यामेज हुन खोजिरहेका हुन्छन् र ड्यामेज नभएका सेललाई पनि उताबाट हाम्रो पुरै बडी त्यसपछि केही देखिसके लङ्समा ओहो त्यहाँनिर टेन्सन भइरहेछ भनेपछि सबै बडीकै इम्युनिटी पावरले के गर्छ, लङ्समा एट्याक गर्छ। त्यसपछि हाम्रै लङ्समा हाम्रै बडीले एट्याक गरेर यो यहाँनिर बिग्रिसकेको छ, खेलखण्ड बिग्रिया छ भनेर त्यो सेललाई सबैलाई ड्यामेज गरिदिन्छ। त्यो कारणले गर्दा लङ्सले नै काम गर्न छोड्छ अनि त्यस पछाडि के हुन्छ, मान्छेको डेथ हुन्छ। एउटा पोइन्ट डेथ हुने। अर्को पोइन्ट के छ भनेदेखि यो कोरोना भाइरसको कारणले गर्दा ब्लडमा ब्लड जम्दिँदो रहेछ क्या। अब हार्टमा सानो प्वाल छ, यति सानो प्वाल छ, यो सानो प्वालमा ब्लड जमेर ठ्याक्कै हिँडेर बस्यो भने त के हुन्छ, हार्ट एट्याक आउँछ, मान्छे मर्यो। एउटा पोइन्ट, दुईवटा कारण भने मैले मान्छे मर्ने। अनि अर्को नेक्स्ट भनेको के हुन्छ, त्यही ब्लड जम्ने नै हो। त्यो पनि ब्लड कोएगुलेसन भयो, ब्लड जम्यो, त्यही कारणले गर्दा हामी एन्टी कोएगुलेसनको लागि भिटामिन सीहरू यताउता ट्याब्लेटहरू खाएको कारण त्यो ब्लडलाई के गर्ने, पातलो बनाइदिने। फेरि धेरै पातलो बनाउनु भयो भने पनि तनाव हुन्छ फेरि है। अनि ब्लडलाई पातलो बनाउने काम गर्ने भयो। अनि ब्लड पातलो बनाइसके पछाडि के हुने रहेछ भन्नुहुन्छ भने पछाडि ब्लड पातलो भएन, सपोज यो कोरोनाको कारणले गर्दा के भयो, हाम्रो बडीले प्रोपर मात्रामा एन्टी बडी प्रड्युस गर्न सकेन अथवा त्यसले चाहिँ ब्लड जमाइदिन थाल्यो भने पछाडि अक्सिजन लेभल ब्लडमा डाउन हुँदै गयो भने पछाडि यदि अक्सिजन लेभल डाउन भयो भने के हुँदो रहेछ, ब्लड त्यहाँनिर जम्न थाल्दो रहेछ। ब्लड जमिसके पछाडि कहाँ गएर जम्छ, माइन्डमा गएर ब्लड जम्छ। त्यस पछाडि ब्रेनले कामै गर्दैन, ब्रेनले कामै नगरे पछाडि त अब लङ्सलाई सास फेर्न भुल्छ, भन्छ हार्टलाई त्यसरी के ब्लड पम्प गर्छस् त छोडे भनेर ब्लड पम्प गर्न छोडिदिएपछि त सिद्धिएन मान्छे है। त्यो कारणले गर्दा मान्छेको डेथ हुनुको कारण त्यो हो, त्यसको पछाडिको रिजन त्यो छ। र हामीले अलिकति पनि कुरा मेन भनेको अक्सिजन लेभल रहेछ। अहिलेको कोरोनालाई जित्नको लागि मेन हेर्ने भनेको अक्सिजन लेभल। यदि अक्सिजन लेभल डाउन छ भने पछाडि हामी तुरन्तै हस्पिटल जानु पर्यो। अरू जस्तो खालको सिम्टम देखिन्छ तत्कालै त्यो सिम्टमको के गर्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो। क्योर गर्ने होइन है, भाइरसको हामी ट्रिटमेन्ट गर्छौँ है, ब्याक्टेरियाको चाहिँ के गर्छौँ, क्योर गर्छौँ। त्यो हुनाले भनेको भाइरल इन्फेक्सन हो। भाइरल इन्फेक्सनको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ त, ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। जे देखिन्छ त्यही सिम्टमको ट्रिटमेन्ट गर्ने। यो कोरोनाको कुनै औषधि छैन, कोरोनाको कुनै ट्रिटमेन्ट पनि छैन खास है। त्यो भएको कारणले गर्दा यो तरिकाले हामी बस्न सक्छौँ र भ्याक्सिनले पनि काम गर्छ। सेकेन्ड डोज लगाउनु भयो भने फुल्ली काम गर्ने भयो, फर्स्ट डोजले पनि केही % काम गरेको हुन्छ। कोरोनाको भ्याक्सिनले यसरी काम गर्छ भनेर मैले देखाइसकेँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। जतिसक्दो सेयर गरिदिनुहोस् र तपाईँलाई केही समस्या छ, केही भयो भने पछाडि मलाई भन्नुहोस्, म त्यसको बारेमा नेक्स्ट क्लासमा डिस्कस गरौँला। थ्याङ्क यू।